दामी माछा र बढेर कत्रो भएछ देवी सरले फिडिङ गराउँदैछ यता यता पर हैन त ट्राउट रेनबो ट्राउट ए झ्याम्मै फ्याक्नुहोस् त एउटा यहाँ पोका त्यहाँ उफ्रिन्छ नि हेर्नु न अब ओ भिजाउने भएछ नि पुरै बढेर अब त हामीलाई कत्रो भएछ यो त लु छायामा भागिहाल्छ नि कस्तो चङ्गो चाहिँ हुन्छ